अनि आज हामी आजको खण्ड त्यो चाहिँ हैन तर आज अब सर्टकटमा म छोटकरीमा एकदमै छोटो समयमा म एउटा सानो बाइबलको घटनाबाट म तपाईहरुलाई केही कुरा भन्नु लाग्दैछु अनि यहाँबाट हामीले एकदमै छोटकरीमा बुझ्ने प्रयास गर्छौ दोस्रो सामुएल 15 को 13 देखि 24 सम्म दाउद यरुशलेमबाट भागेका एकजना सन्देश बाक आएर दाउदलाई भन्यो इजरायलका मानिसहरूको मन त अबसोलमतिर छ तब दाउदले आफूसित यरुशलेममा भएका अधिकारीहरूलाई भने हामी झट्टै भाग्नुपर्छ नत्र त हामी कोही पनि अबसोलमको हातबाट उम्कन पाउने छैनौँ हामी तुरुन्तै भाग्नुपर्छ नत्र त त्यो हामीमाथि आइलाग्ने छ र शहरमा भएको कसैलाई पनि दया नदेखाएर त्यसले हामीलाई विपत्ति ल्याउने छ राजाका अधिकारीहरूले भने हजुरले जो उचित सम्झनुहुन्छ त्यसो गर्नलाई हामी तयार छौँ तब राजा निस्केर गए र महलको हेरचाह गर्ने 10 उपपत्नीहरू बाहेक तिनको घरानाका सबै मानिसहरू पनि तिनकै पछि पछि लागे तिनीहरू केही टाढासम्म गएर अडिए गागबाट राजाका साथ आएका 600 गीति अनि सबै करेती र पेलिस्ती सहित सबै मानिसहरू राजाका सामने हिँडेर गए तब राजाले गीति इतैलाई भने तिमी किन हामीसँग आउँदैछौ फर्किएर राजा अबसोलमसँग बस किनभने तिमी एक विदेशी हौ र तिमी आफ्नो देशबाट निकालिएका पनि हौ तिमी त हिजो अस्ति मात्र आएका हौ अनि आज मेरो भ्रमणमा मसित तिमीलाई सहभागी हुन मैले कसरी कर लगाऊँ म कहाँ जानेछु म आफै जान्दिन घर जाऊ र तिम्रा निज देशवासीहरूलाई पनि साथै लैजाऊ कृपा र विश्वास तिमीसित रहन् तर इतैले यसो भनेर राजासँग शपथ खाए जीवित परमप्रभुको नाउँमा र मेरा राजाको नाउँमा शपथ खाएर म भन्दछु कि तपाईँ मेरा प्रभु र राजा जहाँ हुनुहुन्छ त्यहीँ यो तपाईँको दास पनि हुनेछ म बाँचु वा मरू दाउदले इतैलाई भने हुन्छ अघि हिँड यसरी गीति इतै आफ्नो जम्मै दल र तिनीसँग भएका सबै लावालस्कर साथ हिँडे यसरी तिनीहरू सबैजना निस्केर जाँदा सारा देशका मानिसहरू घुमघाम गर्न लागे धुमधाम रुन लागे राजा किद्रोन खोल्सा पार गर्न लागे र सबै मानिसहरू मरुभूमितिर बढ्न लागे सादोक पनि सबै लेबीहरूका साथमा त्यहाँ थिए तिनीहरूले परमेश्वरका करारको सन्दुक बोकेर लागिरहेका थिए त्यो चाहिँ तिनीहरूले अड्याएर राखे र सबै मानिसहरू सहरबाट निस्केर नजाउन्जेल अबियाथारले बलिदानहरू चढाउन लागे थ्याङ्क यू यहाँनिर हामीले यो मात्रै पढ्यौँ तर यहाँनिर अब धेरै कुराहरू पढ्दाखेरि चाहिँ यहाँनिर यो अब्सलम र दाउदको बिचको लडन त यहाँनिर भएको छ है अनि अब्सलम चाहिँ को थियो त भन्दाखेरि अब्सलम पनि दाउदको छोरा थियो है अब्सलमले चाहिँ
दाउदसँग दाउदलाई एट्र्याक्ट गर्नु चाहिरहेको थियो। अनि अफसलनले किन यो कुरा गर्नु चाहेको भन्दाखेरि, किनभने उसले आफ्नो बदला लिनु होइन, उसको एउटा बहिनीको बलात्कारको बारेमा आफ्नो, अनि त्यहाँदेखि त ऊ त्यो अधिकार पाउनुको लागि अथवा एकदमै ऊ आफ्नो इच्छा र विचारको कारणले गर्दाखेरि चाहिँ ऊ अफसलनले यो कुरा म ऊ अघि बढे है। अनि अफसलन पनि लास्टमा गएर ऊ पनि मर्नु पर्यो, ऊ पनि मर्यो। अनि दाउदले तर पनि अफसलनलाई चाहिँ उसलाई चाहिँ नमार्नु है भनेर भनेको हुन्छ, अफसलनलाई चाहिँ हानि नगर्नु भनेको हुन्छ। तर कुनै कुनै सिपाहीहरूले द्रुत प्रकारले अफसलनलाई मारे, किनभने अफसलन त्यहाँनिर कुद्दै जाँदाखेरि ऊ चाहिँ के गरेको, ऊ एउटा रुखमा अड्किन्छ, घोडाबाट कुद्दा कुद्दै जाँदा जाँदै रुखमा अड्किन्छ। अनि त्यहाँनिर रुखमा अड्केको त्यहाँ देख्दाखेरि अनि यही हो मौका भनेर त्यहाँ त्यति बेला अफसलनलाई मारिन्छ। अनि अफसलनले यहाँनिर अब के गरेको छ भन्दाखेरि, आफ्नै बाबुको खेदोमा ऊ लागेको छ है, अब अनि दाउदको खेदोमा है। अनि म यो आज पढेको खण्डबाट मात्रै केही साधारण हाम्रो हामीले व्यवहारिक कुराहरू केही कुराहरू सिक्न सक्छौँ, यो कुरालाई हामी बताउँ हेरौँ यहाँनिर। अब यहाँनिर सुरुमा चाहिँ के भएको छ, दाउदकोमा के रिपोर्ट आयो भनेर, अफसलन चाहिँ इजरायलमा एकदमै धेरै इजरायलको इजरायलीहरूको हृदयलाई जितेछ उसले। उसले के भने नि, म चाहिँ एकदम असल छु, तिमीहरूलाई म न्याय राम्रो प्रकारले मिलाइदिन्छु, तिमीहरूको बिचमा समस्या भयो भने त्यो पनि म सजिलैसँगले समाधान गरिदिन्छु, असल प्रकारले होइन यस्तो गर्छु त्यस्तो गर्छु भनेर उसले के गरे, मानिसहरूलाई आफूतिरै खिच्यो। अनि त्यो रिपोर्ट दाउदकोमा आउँदाखेरि दाउदले अब चाहिँ हामीलाई एट्र्याक्ट गर्छ अफसलनले, अब हामी भाग्नुपर्छ भनेर दाउद अब भाग्नु थाले है। अनि भाग्दाखेरि यहाँनिर एकजना इथाई भन्ने एकजना व्यक्ति छ है, अनि यो व्यक्ति छ, यो व्यक्तिको बारेमा जब म पढ्छु मलाई के याद आउँछ भन्दाखेरि, नहमीको कुरालाई मलाई याद आउँछ, रुत र ओर्पा नहमीलाई पछ्याउने विषयमा त्यहाँनिर डिट लागेका थिए नि, हो त्यो कुरालाई पनि मलाई, अनि यो त्यो चाहिँ रुदको कथा है। अनि यसको बारेमा यसपालि साह्रै इन्जोय हुने प्रकारको स्टडी हुँदैछ क्याङ्कुकीमा, रुदेखि त्यहाँको स्टडीमा छ। अनि यहाँनिर यो इथाई भन्ने चाहिँ अब ऊ पनि दाउदलाई पछ्याएर जानु लाग्यो। एन्ड यहाँनिर के भयो भन्दाखेरि, एन्ड द किङ सेड टु इथाई द गेटिट, वाइ दो डज अल्सो गो विथ अस, रिटर्न टु दाई प्लेस एन्ड एभोइड विथ द किङ फर दाउ आर ए फरेनर। इथाईलाई भने, तिमी आफ्नै राजा भएकोमा जाऊ, किनभने तिमी त परदेशी हौ, तिमी त भर्खर आएको हौ, तिमी जाऊ भनेर यहाँनिर राजाले भने। अनि त्यहाँदेखि तिमी त हिजो मात्रै आएको, हामीसँग नमिस्छ, म कहाँ जान्छु मलाई पनि थाहा छैन, टुङ्गै छैन, खतरा र जोखिममा म हिँड्दैछु, मेरो यात्रा अब यसरी सुरु हुन्छ, तिमी म मेरो पछि लाग्यो भने तिमीलाई पनि खतरा हुन्छ, तिम्रो मानिसहरू लिएर जाऊ, तिमीमा दया र सत्य तिमीमै रहोस्, तिमी जाऊ इतै आफ्नो बाटो लाग तिमी भनेर दाउदले भन्छन्। हेर्नुहोस् है, अब यहाँनिर यसको बारेमा हामीले यहाँ इफिसी 2 अध्यायमा जाउँ त, 2 अध्यायको 12मा पढिदिनुहोस् त। याद राख, तिमीहरू त्यस बेला ख्रिस्टबाट अलग इजरायलका नागरिक हकबाट बाहिर भएका थियौ र प्रतिज्ञाका करारहरूबाट बिराना आशा नभएका र यस संसारमा परमेश्वर रहित थियौ। हेर्नु यहाँनिर के भने, यु आर फोरेनर, तिमी एउटा परदेशी थियौ है, प्रवासी थियौ। मेरो एकजना साथी थियो टेनिसीमा हुँदाखेरि, जोसेफ भन्ने, अनि ऊ राम्रो विश्वासी थियो, एकदमै राम्रो विश्वासी थियो। अनि ऊ चाहिँ एउटा मुस्लिम परिवारको मान्छे हो, उसले विश्वास गर्दाखेरि उसले धेरै कुराहरू सामना गरेको, उसको परिवारले उसलाई मार्नु भनेर उसलाई एट्र्याक्ट गरेको, अनि ऊ पछाडि अब भागेर भागेर बाँचेको मान्छे, अनि एकदमै राम्रो विश्वासी, हामीभन्दा नि धेरै भक्तिको जीवन जिउने। अनि अहिले उसले के गरेको छ भन्दाखेरि, अहिले उसले घर पनि छैन, उसको केही पनि छैन, अनि ऊ चाहिँ आरबी त्यो कुद्ने घर हुन्छ नि गाडी,
हो त्यो किनेर त्यसमा हिँड्छ अनि उसले के भन्छ भन्दाखेरि यो संसारमा हाम्रो स्थायी नगर होइन यो संसार हाम्रो स्थायी होइन त्यसले गर्दाखेरि मलाई स्थायी ठाउँ चाहिँदैन म मेरो घरै यही हो म परदेशी र प्रवासी हो भनेर उसले त्यसरी हिँड्छ अब हामीले त्यसो त गर्नु परेको छैन त्यसो गरेको छैनौँ हामीले होइन तर यो संसारमा चाहिँ तपाईँ र म चाहिँ के हो भन्दाखेरि परदेशीहरू हो अनि परदेशीहरूको चाहिँ के हुन्छ भन्दाखेरि अब परदेशीहरूको गन्तव्य कहाँ बस्ने कहाँ खाने कहाँ जिउने भन्ने कुराहरू उसको जीवनमा अनिश्चित हुन्छ अनि त्यसले गर्दा दाउदले के भन्यो नि मेरो पछि नलाग म त कहाँ जान्छु थाहा छैन अब फेरि दाउदको पछि लाग्नु त के थियो भन्दाखेरि मृत्युको पछि लाग्नु जस्तो थियो नि त दाउदलाई पछ्याएर जानु इताईको लागि चाहिँ एउटा मृत्युलाई रोज्नु जस्तो थियो है तर तिमी नआऊ किन हामीसँग जोखिममा तिमी आउँछौ भनेर भन्दाखेरि मलाई उसले भन्यो इताईले भन्यो म परमप्रभु म भएर भन्छु अथवा परमप्रभु जिउनुहुन्छ मेरो प्रभु मेरो राजा जहाँ हुनुहुन्छ म त्यहीँ हुनेछु चाहे जीवनमा मृत्यु आओस् अथवा जीवन आओस् मलाई प्रभाव छैन म तपाईँको पछि लाग्छु लाग्छु इताईले मृत्युको पनि प्रभाव छैन उसको जीवनको पनि प्रभाव छैन अनि कोरन्थीमा पावलले के भन्छ भन्दाखेरि हामी ख्रिस्टको निम्ति दुःख कष्ट निन्दा वेदना सबै कुराहरू सहन्छौँ भनेर हामी भन्छौँ त्यहाँनिर त्यसरी लेखेको छ होइन हरेक कुराहरू त्यहाँनिर हाम्रो जीवनमा आउँदाखेरि हामीले त्यसलाई सामना गर्छौँ न तरवारले न अनिकालले न मृत्युले न जीवनले केले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्छ भनेर हुन्छ अनि यो एउटा इताईले चाहिँ के देखाउँछ भन्दाखेरि अनि यहाँनिर के भने दाउदले भन्दाखेरि तिमी त एउटा परदेशी हौ भर्खरै आएको अब यहाँनिरबाट एउटा अर्को कुरा पनि सिक्न सक्छौँ कि नयाँ गरी आएको ख्रिस्टमा नयाँ पछ्याउनु चाहने मान्छेकोमा पनि एउटा यो जोस हुँदो रहेछ अनि यो चाहिँ निश्चय हुन्छ है फेरि निश्चय हुन्छ जब क्रिस्चियन भएर उसले पहिलोचोटि प्रभुलाई विश्वास गरेको हुन्छ उसकोमा यस्तो खाले जोस आएको हुन्छ अन्धा जोस आएको हुन्छ अन्धा धुन्दा ऊ जे भए पनि अब म प्रभुलाई छोड्दै छोड्दिनँ जे भए पनि प्रभुको निम्ति म जिउँछु जिउँछु भन्छ तर समय बित्दै जाँदाखेरि मान्छे सेलाउँदै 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 जान्छ किनभने जान्दै जान्छ नि त अनि जब हामी जति जान्नु थाल्यौँ त्यति हाम्रो एउटा मानवता भन्ने हाम्रो दिमागमा छिर्नु थाल्छ त्यहाँदेखि त्यस्तो हुन्छ तर यो इताईले यहाँनिर दाउदलाई पछ्याउँछु मृत्यु आए तापनि जीवन आए तापनि तपाईँको पछि लाग्छु भनेर भन्ने किनभने दाउदको जीवन चाहिँ अनिश्चित थियो अनि प्रभु यीशु ख्रीष्ट जब यो धरतीमा हुनुहुन्थ्यो उहाँ पनि जोखिममा हिँड्नु भएको थियो खतरामा हिँड्नु भएको थियो उहाँको जीवनको कुनै पनि ग्यारेन्टी थिएन सेक्योर थिएन सुरक्षित थिएन तर उहाँले अरूलाई चाहिँ सुरक्षित गर्न चाहनुभयो अनि यो कुरा उहाँलाई थाहा थियो जसरी दाउदलाई पनि उसको जीवन चाहिँ जोखिममै छ भन्ने कुरा थाहा थियो होइन अनि दाउदले चाहिँ यहाँनिर प्रभु यीशु ख्रीष्टको नक्सालाई हामी देख्न सक्छौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू यहाँनिर नवमी र नवमी के अरे ओर्पा र रुथले नवमीलाई पछ्याउनुको लागि के गरे भन्दाखेरि तिमीहरू जाऊ आफ्नै घर परिवारकोमा अब तिमीहरूको निम्ति त म छोरा जन्माउनु पनि सक्दिनँ बुढी भए यदि जन्माए भने पनि त्यो जवान हुन्जेलसम्म तिमीहरू पर्खिनु पनि सक्दैनौ तिमीहरू जाऊ अब फर्केर भनेर नवमीले भन्दाखेरि ओर्पा चाहिँ थपक्क गइन् अनि रुथ चाहिँ झन् साह्रो नजाने भएर ऊ एकदमै ओर्पासँग टाँसिरहेन रे प्रिय दाजुभाइ दिदीबहिनीहरू आज तपाईँ र म प्रभुसँग कुन हदसम्म हिँड्नु चाहन्छौँ प्रभुसँग कतिको परिस्थिति र अवस्थामा चाहिँ प्रभुको साथमा हामी हिँड्नु चाहन्छौँ है सुख फाइदा जीवनमा सफल जीवनमा असल जीवनमा राम्रो जीवनमा सबै कुराहरू परिस्थितिहरू उत्तम भएको अवस्थामा मात्रै प्रभुसँग हिँड्न चाहन्छौँ कि जीवनमा दुःख आउँदाखेरि पनि हिँड्न चाहन्छौँ यो कुरा अब भन्दाखेरि एकदमै कठिनको कुरा हो
हामी अहिले यस्तो देशमा छौँ दुःख भन्ने आउँदै आउँदैन भनेर सोच्छौँ हामी। हाम्रो जीवनमा सुखदेखि बाहेक अरू केही पनि छैन भनेर हामी सोच्ने गर्छौँ नि त, किनभने सबै कुरा हामीले गर्न सक्छौँ यहाँनिर गर्दाखेरि जे पनि अब अपर्च्युनिटीहरू छ, सौभाग्यहरू छ, विभिन्न हामीले गर्ने कुराहरू छ होइन। अनि हाम्रो जीवनमा त साथी चाहिँ के सम्झिन्छौँ भन्दाखेरि सुखै सुख। अनि तर दुःखमा पनि प्रभुको साथमा हिँड्नु चाहिँ एउटा हाम्रो असल जीवन हो है। अनि अब यहाँनिर दाउद यहाँनिर हिँड्दै गए, भाग्दै गए हो। अनि यहाँनिर तल अर्को कुरा म तपाईँहरूलाई बताउँछु, यहाँनिर 23 चाहिँ के भयो भन्दाखेरि यसरी तिनीहरू सबैजना निस्केर जाँदा सारा देशका मानिसहरू धुमधाम रुन लागे। राजा किद्रोन खोल्सा पार गर्न लागे र सबै मानिसहरू मरुभूमितिर बढ्न लागे। हेर्नुहोस् यहाँनिर चाहिँ एउटा खोल्सा पार गरेको छ है। अब यो युना रचित सुसमाचार 18 अध्यायमा हेरौँ त, अब यहाँनिर खोल्सा कसले पार गरेको रहेछ, त्यो किद्रोन खोल्सा। युना रचित सुसमाचार 18 अध्यायको 1 पदमा यी कुरा भरिसकेर यीशु आफ्ना चेलाहरूसँग किद्रोन खोल्सा पारी जानुभयो। हेर्नुहोस् यहाँनिर प्रभु यीशु ख्रीष्ट किद्रोन खोल्सा पारी जानुभयो, जसरी दाउद पनि किद्रोन खोल्सा पारी गए, त्यहाँ मरुभूमिमा पुगेका थिए। हेर्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मैले पनि आज प्रभुलाई पछ्याउनु लागि सङ्कल्प गरेको छौँ, निर्णय गरेको छौँ। आई हेभ डिसाइडेड टु फलो जिजस, आई हेभ डिसाइडेड टु फलो जिजस भनेर हामीले डिसाइड गरेको छौँ भने यीशुको पछि म हिँड्न लागे, यीशुलाई पछ्याउने मैले निर्णय गरेँ भनेदेखि किद्रोन खोल्सा पारी मरुभूमि जस्तो ठाउँमा प्रभुको निम्ति जानु हामी तयारी गर्नुपर्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ र मैले कसरी पहिलेको दिनमा प्रभुलाई पछ्याउँछु म उसो भनेर सङ्कल्प गरेको थिएँ, त्यस्तै फ्रेसनेस हाम्रो जीवनमा सधैँ भरिरहोस्। र त्यो फ्रेसनेस भन्ने चाहिँ कहाँबाट आउँछ, हाम्रो जीवन तन्दुरुस्तापन भन्ने कहाँबाट आउँछ भन्दाखेरि हामीले परमेश्वरको वचनबाट पाउँदछौँ त्यो कुरालाई तन्दुरुस्त बन्छ। अनि आज हामीले यो इताइ जस्तो रुज जस्तो प्रभुलाई पछ्याउने निर्णय हामीले गरेको छौँ भनेदेखि चाहे जस्तै परिस्थिति आओस् प्रभुको निम्ति बाँच्नु मर्नु हामी तयार हुनुपर्छ। यो संसारमा हामीले भनेको जस्तो नहोला, सोचेको जस्तो मान्छे नपाइएला, भनेको आशा गरेको जस्तो विश्वासीहरूले हामीलाई साथ नदेला होइन, अनि हामीले जस्तो प्रकारले एकअर्काप्रति हामीले एक्सपेक्टेसन राखेको छौँ त्यो प्रकारको व्यवहारहरू हामीले नपाउँला, तर पनि प्रभु तपाईँको साथमा हुनुहुन्छ। अनि प्रभुबाट जति एक्सपेक्टेसनहरू आशाहरू हामी राख्छौँ प्रभुले हामीलाई कहिले पनि निराश बनाउनु हुँदैन। दाउदले यहाँनिर कसरीकन उसले आफ्नो जीवनको जोखिमताको बारेमा सबै सेयर गरे, म कहाँ जान्छु थाहा छैन, म के हुन्छ थाहा छैन, त्यसले गर्दा प्रभु यीशु ख्रीष्टले पनि के भन्नुभएको थियो, मान्छे एकजना व्यक्ति उहाँलाई पछ्याउनु जाँदाखेरि भन्नुभएको शब्दलाई विचार गर्नुहोस्, प्रभु म तपाईँको पछि लाग्छु भनेर भन्दाखेरि प्रभुले अरू केही भन्नु भएन, के भन्नुभयो, फ्याउराहरूको लागि बस्ने ओढार छ, चराहरूको लागि गुड छ, तर मानिसको पुत्रको लागि ठाउँ अडाउने ठाउँ, शिर अडाउने ठाउँ छैन। हेर्नुहोस् त प्रिय दाजुभाइ दिदीबहिनीहरू, दाउदकोमा के थियो त, केही पनि थिएन, ऊ खतरा र जोखिममा गएको थियो, घरमा सबै कुराहरू छोडेर ऊ हिँडेको थियो, जङ्गलतिर मरुभूमितिर ऊ गएको थियो, तर त्यहाँनिर उसलाई पछ्याउनेहरूले विशेष गरिकन इताइ भर्खरै आएको नयाँ हो, भर्खरै बसाइ सरेको
एउटा व्यक्तिले उसलाई पछ्याउनु लागि यस्तो साह्रो स्ट्रङली डिसिसन गर्यो कि जे पनि आओस् मेरो जीवनमा मलाई प्रभाव छैन तर म तपाईको पछि लाग्छु लाग्छु तपाईलाई पछ्याउँछु पछ्याउँछु तपाईलाई म पछ्याउनुबाट मलाई कसैले अटाउँदैन प्रिय दाजुभाइ दिदीबहिनीहरू विगत समय र दिनहरुमा हामीले कति चोटी मान्छेहरूलाई पछ्यायौं मान्छेलाई हेर्यौं एउटाले अर्कोलाई हेर्यौं यो आत्मिक दाजु असल छ उसको पछि लाग्छु म यो उसले बाइबलको वचन धेरै जान्दा छ उसको पछि लाग्छु म ऊ त एकदमै राम्रो छ विश्वासीहरूलाई उसले उयो गर्छ उसको पछि लाग्छु म ऊ त धेरै वचनहरू दिन्छ उसको पछि लाग्छु म उसकोमा त धेरै सम्पन्न छ उसको पछि लाग्छु म भनेर हामीले कतिचोटि हाम्रो जीवनमा त्यस्तो घटनाहरू पनि घट्छ अनि समय बित्दै जाँदाखेरि जसलाई पछ्याएको हुन्छौँ निराश ल्याइदिन्छ उसले जीवनमा उदास ल्याइदिन्छ जीवनमा तनावहरू ल्याइदिन्छ उसले तर एउटा कुरा याद गर्नुहोस् त्यो मनले त्यो सङ्कल्प हृदयमा लिएर यदि प्रभुको पछि लाग्नु भएको छ भने कहिले पनि तपाईँले आफ्नो जीवनमा निराश पाउनु हुँदैन कहिले पाउनु हुँदैन यो चाहिँ मेरोबाट ग्यारेन्टी भयो कहिले हृदयमा तपाईँले विचलित हुनु पाउनु हुँदैन किनभने प्रभुले चाहिँ तपाईँहरूलाई शान्ति दिनुहुन्छ र त्यो शान्ति चाहिँ अनन्तको शान्ति हो त्यो सुरक्षा हो सिक्योर छ त्यहाँनिर अनि त्यो शान्तिबाट तपाईँले प्रभुको सेवा गर्नु तपाईँलाई यति इन्जोय यति साह्रो तपाईँलाई उत्साह र प्रेरणा आउँछ अनि हामीले अरू परिस्थिति र अवस्थाहरूलाई कहिले हेर्ने होइन होइन अनि कसैलाई पनि प्रभुभन्दा ठुलो तुल्याउने पनि होइन आदर गर्नुपर्छ एकअर्कालाई भरिसक सक्थ्यौँ भने हुन त वचनले चाहिँ भन्छ तर हामी कठिन हामीलाई कठिन पर्छ यस्तो कुराहरू र त्यसले गर्दाखेरि भनेको भरिसक भन्ने शब्द मैले लगाएको भरिसक सक्यो भने सबैभन्दा सानो भएर बसौँ सबैभन्दा एकदम होच्चेर बसौँ सबैभन्दा नम्र भएर बस्ने प्रयास गरौँ सबैभन्दा नरम भएर बस्ने प्रयास गरौँ होइन तर प्रभुको पछि लाग्नु चाहिँ कहिले नछोडौँ चाहे परिस्थिति जे पनि आइलागोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू प्रभु दुःखमा पनि तपाईँकै पछि लाग्छु सुखमा पनि तपाईँकै पछि लाग्छु मृत्युमा पनि जीवनमा पनि प्रशस्तामा पनि अपुगमा पनि प्रभु तपाईँकै पछि लाग्छु भनेर हामीले दैनिक जीवनमा प्रभुलाई भनौँ अनि त्यो भन्दा के हुन्छ भित्रबाट हाम्रो जीवनमा त्यही जीवन हुन थाल्छ अनि त्यसले गर्दा प्रभुलाई भन्नुहोस् तपाईँहरूले प्रभु तपाईँको पछि चाहिँ म जहिले लागिरहन्छु है अनि मैले यही कुरा मैले तपाईँलाई भन्नु चाहेको कि प्रभुको पछि लाग्नु भन्दा ठुलो सौभाग्य संसारमा केही पनि छैन चाहे मान्छे जति धार्मिक होस् जति जे होस् होइन यति भन्दै म आजको वचन यहीँ नै राख्दैछु र प्रभुलाई धन्यवाद होस् अनुग्रहको समयमा प्रभुले हामीलाई चुन्नुभयो र प्रभुले हामीलाई यो सौभाग्य दिनुभयो यो सेवा गर्ने ठाउँ दिनुभयो।